मसँग संवाद गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईजी नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अहिले देश निर्वाचनतर्फ केन्द्रित भइराखेको बेला विभिन्न दलहरूले समानुपातिक सूचीमा आफ्ना उम्मेदवारहरू निर्वाचन आयोगमा बुझाउने क्रम पनि जारी छ। हुन त अब 14 गते नै निर्वाचन आयोगले समानुपातिकको बन्द सूची बुझाउने म्याद राखेको थियो। सायद दलहरूको आग्रहले फेरि त्यो म्याद थपिएला पनि। तर अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ दल भनेर अगाडि आएको छ र उसले वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने र अब रासपाले यो देशको नेतृत्व गरिरहने, यो देशको नेतृत्व गर्ने भन्ने हिसाबले जुन ढङ्गले उनी रासपा अगाडि बढेको छ, त्यसमा चाहिँ अहिले रासपाबाट समानुपातिक उम्मेदवारको सूची हेर्दाखेरि चाहिँ एक ढङ्गले भन्दा छाँगाबाट खसे जस्तो हिसाबले भन्नाले त्यो छाँगाबाट खसे जस्तो हुने गरी तरङ्गित हुने खालका नामहरू अगाडि आएको छ। जस्तो अरबपति व्यापारी, ग्लोबल आइएम ब्याङ्कको मालिक, चन्द्रगिरी केबलकारको मालिक, व्यवसायी सञ्चालक जो चन्द्र ढकाल हुन्छ, उनका छोरा समानुपातिक सूचीको दोस्रो नम्बर परेका छन्। रासपा फेरि हामी अलिकति फरक छौँ भनेर प्राइमेरी इलेक्सन के उम्मेदवारहरूको त्यो नाटक नौटङ्गी पनि भन्छन् कतिपयले, त्यो गर्छ। त्यसमा चाहिँ खसारेबाट रमेश प्रसाई एउटा अपाङ्ग भए पनि उहाँ एकदम बौद्धिक व्यक्तित्व, स्पष्ट वक्ता भनेर मान्छेहरूले भन्ने गर्छन्। उहाँलाई 5औं नम्बर राखिएको छ। महिलातर्फ उत्कृष्ट मत ल्याएका, धेरै मत ल्याएका 1 नम्बर परेकाहरूलाई 5औं, 6औं, 10औं, 15औं नम्बरमा राखिएको छ। यहाँनिर यो ढङ्गले कुरा हुँदा, यसरी विषयहरू आइराख्दाखेरि रासपाभित्र तीव्र असन्तुष्टि एक ढङ्गले भाँडभैलो हुने जस्तो पनि देखिएको छ। कसरी हेर्नु भएको छ? रासपाले जस्तो रासपाको आफूले वैकल्पिक शक्तिको नेतृत्व गर्छु भनिराख्दाखेरि अर्को कुरा समानुपातिक व्यवस्था चाहिँ राज्यले जुन ढङ्गले अगाडि सार्यो, अल्पसङ्ख्यक, सीमान्तकृत, उत्पीडित, पिछडिएका वर्गहरूलाई प्रतिनिधित्व हुने गरी राज्यको मूलधारमा ल्याउनको लागि भनेर यो व्यवस्था कायम गर्यो। तर यहाँ त पैसावाल, गाँठवालहरू, पहुँचवाला, पावरवालाहरूको हालिमुहाली हुने जस्तो देखियो। यसलाई कसरी हेर्नु हो प्रसाई सर? अब हुन गइरहेको निर्वाचन अब आसन्न छ। अहिलेको यो समानुपातिकको लिस्टहरू आइरहेछ। अब यसलाई सुधार गर्ने समय त अझै पनि छ क्यार, कति 27 गतेसम्म कहिले के त्यो करेक्सन गर्न पाउने एउटा चुनावको क्राइटेरियाभित्र पर्छ त्यो कुरा छ। तर पनि अहिले आएका नामहरू चाहिँ अब यो फाइनल लिस्ट हो भने यो निराशाजनक छ। रासपा प्रति जनताको जुन आशा विश्वास थियो त्यो आशा विश्वास डगमगाउने अवस्था छ। यो खेदजनक छ। अब ठुला व्यापारीहरू, रासपाभित्रका अब रवि समूहका मानिसहरूमा अब ठुला पुँजीपति धनाढ्यहरू जो आफूलाई सबै कामहरू पैसाको बलमा गर्न सक्छन्, तिनीहरूलाई ल्याइएको छ। र एकातिर अस्ति रवि लामिछाने छोड्दाखेरि धरौटीको ब्याङ्क ग्यारेन्टी जुन इन्स्टिट्युसनले दियो त्यही फाइनेन्सियल त्यसैका मालिकहरू मालिकका छोराहरू परेका छन्, चेयरम्यानका छोराहरू चाहिँ अब तिनीहरू त्यही ब्याङ्कमै अब सिओ होलान् अथवा ठुलो पदमा होलान्, सञ्चालकमा होलान्, तिनीहरूलाई नै राखिएको छ सबैभन्दा माथिबाट। यो चाहिँ निराशाजनक हो। यसले सीमान्तकृत मानिसहरूलाई, तल्लो तबकाका मानिसहरूलाई, अब खसारी भए पनि तल्लो वर्गको, गरिब वर्गको माथि उठ्न नसकेको मान्छेलाई ल्याउनु पर्ने, त्यो ल्याइएको छैन। माओवादीले जति बेला यो व्यवस्थाको परिकल्पना गरेर यो यस्तो खालको चुनावी सिस्टम बनाउने तयारी गरिएको थियो, निर्वाचन प्रणालीमा यो अवधारणा ल्याइयो। यो अवधारणा आएको बेला चाहिँ अहिलेसम्म राज्यको मूल प्रवाहमा सामेल हुन नसकेका मानिसहरू, पछाडिएका मानिसहरू, पिछडिएका मानिसहरू अनि सीमान्तकृत नागरिक जो जनजातिहरू छन्, जो दलितहरूको नाममा जसलाई शोषण गरिएको छ, तिनीहरूलाई अगाडि ल्याउने थियो। अब अहिले चाहिँ त्यसलाई दुरुपयोग गरेर अब रासपाका रवि ग्रुपबाट मात्र होइन, कुलमानका भान्जाहरू, आफन्तहरू, मामाहरू परे भन्दै छन्। हुन त उसले स्पष्ट गरिदिए मेरो होइन भन्न थालिसक्यो। अहिले आफन्तहरू, अरू सबै आफन्तहरू ल्याएका छन्, नातेदार, निकट नातेदारहरू ल्याएका छन्। यो चाहिँ उल्फाको धनमा फुपूको श्राद्ध भन्ने उखान चाहिँ भएको छ उनीहरूका नातेदार। अब यसबाट निर्वाचनमा चाहिँ यसलाई सच्याइएन भने सच्याउने टाइम हुन्छ, फेरबदल गर्न पनि पाइन्छ क्यार अझै होइन। रासपाको केन्द्रीय सचिव गणेश पराजुली त हामी सच्याउँछौँ पनि भने। अब यस्तो भएको खण्डमा यस्ता राष्ट्रिय पुँजीपति भए तापनि तिनीहरू चाहिँ जनताको हितमा नभएका पुँजीपतिहरू आफ्नो मात्रै धन कमाउने अनि त्यो सम्पत्तिलाई आफ्नो प्राइभेटाइजेसन उसमा लाने अनि सकेसम्म विभिन्न बाटो अप्नाएर विदेश लगेर मोज गर्ने, यस्तालाई चाहिँ माथिल्लो तहमा लग्यो भने यो देश अझ अधोगतिमा जान्छ। रासपालाई यो कुरा समयमै चेतना होस् र त्यो भएन भने त्यसको असर चाहिँ निर्वाचनमा पक्कै पर्छ। रासपाभित्रै पनि विद्रोह हुन सक्छ। होइन, रासपाकै नेत्रीहरू जस्तो कोशी प्रदेशको सभापतिले पनि भूगोल अनुसार कसैलाई छुट्याएन भन्ने कुराहरू गरेर उहाँले पनि 44 कति जिल्ला त निल भएको छ, एउटा पनि परेको छैन भन्ने पनि सुनिरहेको छु म। अनि जम्मै त थाहा छैन त्यसको डिटेल मैले कुन जिल्लाको भनेर हेरेको छुइनँ, तर मैले थुप्रै जिल्लाहरूको त
एउटा पनि रिप्रेजेन्ट गराएको छैन भन्ने कुरा आइरहेछ। हो अनि त्यसलाई कसरी समानुपातिक भयो त समान त भएदै भएन। हो समानताको सिद्धान्त त्यहाँ लागू भएको छैन। होइन, चर्चित पत्रकार वीरेन्द्र जैरीले पनि के लेख्नु भएको छ भने समानुपातिक प्रणालीको धज्जी उडाउने मामलामा पुरानो दलभन्दा 4 स्टेप अगाडि देखियो रासपा। विज्ञ नेपोवेदी डाक्टर महेन्द्र लावती, गोल्ड स्टार जुत्ताकै सिइओ तथा अरबपति व्यवसायी विदुषी राणादेखि अरबपति चन्द्र ढकालका छोरा सचिन ढकालसम्म बन्द सूचीमा। यता पार्टीको आन्तरिक मतदानमा अगाडि रहेकाहरू नै समानुपातिक सूचीमा हटाने। हेर्नु त, रमेश प्रसाई खसारेमा सबैभन्दा धेरै 18,000 मत ल्याए, उनी चाहिँ 5औं नम्बरमा परे। अब रमेश प्रसाई भनेको अनि एलिटहरूको पार्टी त्यसै भनिएको होइन रहेछ भनेर उनले व्यङ्ग्य हाने। रमेश प्रसाई भनेको नेपालको मात्रै होइन संसारको एउटा रेयर प्रतिभा हुन्। हो अनि उनी भौतिक रूपमा उनी आँखा देख्दैनन्, तर नदेख्दैनन् उनको बौद्धिकता, उनको क्षमता हेर्दाखेरि त्यो रेयर मानिसमा हुनुपर्ने छ। अलौकिक भन्नु दिव्य लक्षण छ उनमा। उनलाई माथि राखिनु पर्थ्यो, त्यो नराखिनु दुःखद कुरा हो। अब सुधारेर उनको नाम सायद माथि राख्छन् पनि कि त्यो ठाउँ छ। अब महेन्द्र लावतीको कुरा आइरहेछ। अब ऊ सायद मलाई लाग्छ पद्मसुन्दर लावतीको छोरा हुन् भन्ने सुनेको छु। अब सगुन लावतीकै दाजुभाइ भन्ने, उनीहरू राप्रपामा थिए, उनीहरू पञ्चायत पक्षधर थिए, उहिलेदेखि लोकतन्त्रको खिलाफमै लागेका हुन्। अहिले उज्यालो नेपाल पार्टीमा कुलमानको पार्टीमा थियो। कुलमानले फेरि हामीलाई थाहै नदिकन पार्टी विलिन गरे भनेर उनीहरू पनि असुन्छन्। अहिले चाहिँ जस्तो डगन सिंह थेगिङ लगायत लावतीका छोराहरूलाई राख्नु सट्टा त्यो ठाउँका अन्य लिम्बूका छोराहरूलाई राखेको भए पाँचथरका, तेह्रथुमका, ताप्लेजुङका सीमान्तकृत वर्गका अरू डेमोक्रेट लिम्बूका छोराहरूलाई राखेको भएदेखि त्यो एउटा राम्रो सन्देश जान्थ्यो। तर योचोटि हेर्दाखेरि आर्थिक चलखेल जस्तो पहिला एकजना मारवाडी एमाले माथिल्लो सदनमा ल्याएको जस्तै समथिङ गोल्छा थरको होइन राज्यलक्ष्मी के नाम हो गोल्छा 7 करोड झलनाथ खनालले 7 करोड खाएर ल्याएको भन्ने कुरा थियो। होइन, यो उहाँ पनि समानुपातिक राष्ट्रपाको समाजु सूचीमा राखिएको छ। अनि अहिले चाहिँ त्यसरी नै अहिले त्यसरी नै त्यस्तै मानिसहरूलाई राष्ट्रपाले पनि भित्राउन खोजे जस्तो छ। यसले कालान्तरमा गएर पार्टीलाई गम्भीर दुष्परिणाममा लैजान्छ। आशिका तामाङ जो जति सामाजिक अभियान त उहाँ सरसफाइ भनेर देशव्यापी हिँड्नु भएको छ होइन। उहाँलाई त राखेकोमा ठिक छ, म त्यसलाई होइन, उहाँको नाम छैन। उहाँ त राष्ट्रपामा त्यो समाजु सूचीमा बस्न अस्वीकार गर्नुभयो। उहाँले चाहिँ ठ्याक्कै के लेख्नु भएको छ है भने उहाँले पनि यो राष्ट्रपाको उम्मेदवारको सूची जुन समानुपातिक सूची तयार पारे त्यसमा कडा आपत्ति जनाउनु भएको छ। उहाँले लेख्नु भएको छ, मलाई त लागेको थियो नयाँ बाटो एउटा पनि गल्ती हुने छैन र पुरानाले औँला उठाउने मौका पाउने छैन। तर त्यस्तो त होइन रहेछ। यहाँ त निमुखा वर्ग र जातिहरूको लागि छुट्याएका कोटाहरूमा त मिस नेपाल हुने रहेछन्। जस्तो यहाँ सम्भव सिरुवा उहाँ मिस नेपाल सिङ्गला कतिवटाको श्रीमान हुनुहुन्छ, कान्तिपुरको मालिक अहिले सिइओ, उहाँलाई पनि राख्ने कुराहरू आइरहेको थियो। सायद सूचीमा हुनसक्छ, नाम नआएको पनि हुनसक्छ। उहाँलाई पनि बालेनकोटाबाट राख्ने कुरा आएको छ। बालेनकोटाबाट अब चर्चित गायक प्रकाश सपुतलाई राखिएको छ। बालेनकोटाबाटै हो चन्द्र ढकालका छोरा सचिन ढकाललाई राखिएको। उहाँले भन्नुभएको छ, तर त्यस्तो त होइन रहेछ। यहाँ त निमुखा वर्ग र जातिहरूको लागि छुट्याएको कोटाहरूमा त मिस नेपाल हुने रहेछन्। आफ्नो ससुरा बा देश बचुवा ठेकेदारको छोरा आफ्नो अगाडि पछाडि दौडिरहने आसेपासे हुँदाहुँदा छिमेकी र अझ त्यतिले पनि नपुगेर सानोमा स्कुल पढ्ने साथी सांसद र मन्त्री हुने अवसर पाउने रहेछ भनेर समानुपातिको मर्मलाई नै प्रार हुने गरी उनीहरूले उम्मेदवार सूची राख्दा व्यङ्ग्य गर्नुभएको छ। आश्चर्य लागेको छ। जीवनभर पञ्चायतकालमा राजनीति गरेको पञ्च, त्यसपछि आएर तपाईँको मन्त्री भएको राप्रपाबाट मन्त्री भएको बुद्धिमान तामाङ, राप्रपाको उपाध्यक्ष बुद्धिमान तामाङ, उनका ससुरा कुलमानका ससुरालाई पनि समानुपातिकमा राख्यो भनेपछि यो त अब लोकतान्त्रिक समावेशी पार्टी हो कि जहानिया शासनमा चलाउने पाँडै बजानी हो कुलमानले गर्न खोजेको, यो बुझ्न सकेको छैन। कुलमानले यदि उनको अर्कै बुद्धिमान तामाङ हुनुभयो त त्यसमा के हाम्रो कमेन्ट छैन। तर आफ्नै ससुरा पूर्व राप्रपाका उपाध्यक्ष, पूर्व ससुरा भान्जाल राम लामा को मन्त्री बुद्धिमान तामाङै हुन् भने चाहिँ अब यो मतलब क्लियर भइसकेको छैन। अर्कै बुद्धिमान तामाङ त हजारौँको हुनसक्छ, अर्को व्यक्ति पनि हुनसक्छन्। तर आफ्नै ससुरा राखेको हो भने त यो त राणाकालको पाँडे पजानी भाइ भारदार प्रथामा गइहाल्यो पार्टी होइन। यो त जेन्जी आन्दोलनले पार्टीलाई रसातलमा लैजान्छ होइन। यो त जेन्जी आन्दोलनले पनि धोका दियो नि होइन। मन जेन्जी आन्दोलनले नेपोबेबी किड्स ट्रेन चलाएर आफ्ना नातागोतालाई यसरी राज्यको होइन करबाट यसरी पाल्ने, राज्यको कर दोहन गर्ने भनेर विरोध भएको थियो। त्यत्रो विध्वंस भयो। आखिर यिनीहरू नयाँ बाटो भन्नाले जेन्जी सरकार भनेर सुशील कार्की नेतृत्व सरकार भने त्यसैमा उनी मन्त्री बन्छन्। पार्टीको उपसभापति भएपछि त नैतिक आधारमा पनि राजीनामा दिने होला होइन। यहाँ धेरै कुराहरू छन् होइन। यसमा प्रधानमन्त्रीको सिधा कमजोरी देखिन्छ, किनभने अहिले बनेको सरकारमा कुनै पनि दलका मान्छेहरूलाई नराख्ने भनेको थियो पहिला, अनि सरकारमा बसेका मान्छेहरूलाई पनि नराख्ने भन्ने कुरा थियो। अहिले स्वतन्त्र व्यक्तिहरूलाई सरकार बनाउने भनियो। अहिले चाहिँ दल खोलेर बसिसकेपछि कुलमान अहिलेसम्म मन्त्री पदमा रहनु, एक त
नैतिकताको आधारमा उनले राजीनामा दिनुपर्ने, उनले राजीनामा नदिदिए पनि प्रधानमन्त्रीले उनलाई बर्खास्त गर्नुपर्ने या हटाउनु पर्ने, गुड बाई गर्नुपर्ने अवस्था हो। तर प्रधानमन्त्रीमा कुनै पनि एउटा कमिटमेन्ट भन्ने चाहिँ देखिएन। अब स्ट्रङ डिटर्मिनेसन रहेनछ भन्ने कुरा चाहिँ प्रष्ट भयो। यसले त वैकल्पिक शक्तिहरूले केही गर्ला कि भनेको पुरै निराशा थप्ने भयो होइन। आफै नै नातावाद फेभरेटिजम र नेपोटिजमको कुरा जहिले पनि जनआन्दोलनकारी जनतालाई राजनीतिक शक्तिहरूले धोका दिएका छन्। अब एउटाले काम गरेन, अब अर्को आउँछ, यसले त काम गर्ला भनौँ, त्यसले 2-4 दिन हल्ला गर्छ, फेरि आफ्नै उही पुरानै बाटो समाउँछ, त्यसबाट अर्को आउँछ, त्यसले त्यसै गर्छ र योपल्ट पनि जनतामाथि धोका भएको छ। अब यसलाई फेरि जनताले प्रतिकार गर्छन्, त्यसले गर्दाखेरि देशमा नराम्रो अवस्था पनि आउन सक्छ। यहाँ बालेन र रवि चाहिँ जस्तो सुरुमा आइतबार बालेन र रवि एक भए होइन। रविले बालेनलाई पार्टीमा वरिष्ठ नेता र प्रधानमन्त्री उम्मेदवार बनाउने भन्नाले नानु पाउनु कहिले कहिले भोटो सिलाउनु अहिले भने जस्तो मानव भोलि चुनाव जित्ने हो कि होइन, पहिलो कुरा निर्वाचन हुने हो कि होइन भनेर ल तिमी प्रधानमन्त्री फिक्स भयो भन्ने हिसाबले बालेनलाई पार्टीमा भित्राए। त्यसरी कुलमानलाई पनि भित्राए भन्नाले यो एकतालाई रवि बालेन कुलमानलाई कतिपय भू राजनीतिक चलखेल भयो, अमेरिकाले मिलाइदियो, के पछि इन्डो पश्चिमा शक्तिले मिलायो भन्ने कुराहरू गरिरहेका छन्। धर्मवीर हर्क साम्पाले पनि यो एमसिसीवादीहरूको गठबन्धन, लुसी बारावादीको गठबन्धनमा संसद पार्टी मिल्दैन भन्ने कुरा गर्नुभएको छ। कतै रवि बालेनले एक दिन बिराएर आइतबार बालेनलाई भित्राए रविले, उनी जम्मा हप्ता 10 दिन पनि भएको छैन होइन, थुनामुक्त भएको। त्यसपछि फेरि कुलमानलाई पनि, कुलमान फेरि एमसिसीको पक्षधर भन्ने कुरा त सबैलाई जगजाहेर होला, उनलाई पनि भित्राए। यो रातारात यो नेपालमा तीव्र गतिमा यो वैकल्पिक शक्तिको नाममा ध्रुवीकरण भइरहेको छ। यसलाई कसरी हेर्नुभयो? कतै न कतै विदेशीको हात छ। हर्क साम्पाले भने जस्तै विदेशीको हात छ कुलमान रवि र बालेन मिल्नुमा। के छ भनेदेखि बारम्बार म भनिरहेको छु, उहाँहरू सबै अब नेपाली माटोबाटै निर्देशित राजनीति भन्दा पनि केही न केही रूपमा पक्कै पनि कहीँबाट, अब पश्चिमै भनौँ नभनौँ, दक्षिणै नभनौँ, कता उत्तरै पनि नभनौँ, तर पनि निर्देशित शक्तिहरूद्वारा प्रभावित हुनुहुन्छ, यसमा कुनै डाउट छैन। त्यो निर्देशन गर्ने शक्तिहरू धेरै हुन सक्छन्। एउटा भन्नाले आफै मिलेका होइन, मिलाइएका हुन्। चर्चित कवि भुपी शेरचनले भन्नुभएको थियो, हामी आफै मिल्न नसक्ने कसैले मिलाइदिनु पर्ने भन्ने कुराहरू उहाँले एकदमै भन्नाले व्यङ्ग्य हानेर, नेपालीलाई व्यङ्ग्य हानेर अघिल्लो दिनसम्म बौद्धको एउटा कोणसभामा कुलमानले एउटा डिग्निटी गुमाएर कोही पनि कसैसँग मिल्न जाइँदैन भन्दै थिए होइन। हो, नुवाकोट र काठमाडौँ सम्बन्ध बैठकमा आफ्नो पार्टीको अस्तित्व समाप्त पारेर कसैसँग एकता हुँदैन भन्दै पर्सिपल्ट चाहिँ उनी अब लुसोका त्यो पार्टीमा उपाध्यक्ष भएर पस्छन् भनेदेखि अब यसमा योभन्दा भन्नुपर्ने कुरा के छ? त्यो मिलाउनेले रातारात उनले त्यो भन्ने बित्तिकै निर्देशित भएरै मिलेको, त्यसमा प्रष्ट भयो। अब नेपाली जनताले जुन रासोपामाथि विश्वास गरेका थिए, त्यो विश्वास चाहिँ अब डगमगाउने अवस्था आइसकेको छ। यसलाई तुरुन्तै रासोपाले करेक्सन गर्नुपर्छ। यी नवधनाढ्यहरू जो राष्ट्रको स्रोत साधनमाथि जनतामाथि शोषण गरेर उत्पीडन थपेर विभिन्न बाहनामा सरकारका करहरू छलेर अरबपतिको बिल्ला भिरेका छन्, यिनीहरू राष्ट्रिय पुँजीपति होइनन्। यस्ताका परिवारका मान्छेहरू, नातेदार, आसेपासे नन्दी भिरङ्गीहरूलाई पार्टीमा भित्र्याएर पार्लियामेन्ट कब्जा गर्न खोज्छन् भनेदेखि त्यसलाई जनताले पनि प्रतिकार गर्छन्। कुरा यही हो। त्यसको जनताले हिसाब त्यो राम्रैसँग राख्छन्। त्यो सबै जनतालाई थाहा भइसक्यो कस्ता मान्छे ल्याउने रहेछन् भन्ने त थाहा भइसक्यो होइन। हर्क साम्पाङ चाहिँ यिनीहरूसँग मिल्दैन भनेर आफ्नै बलबुतामा उभिन्छु, माटो एक्लै लड्छ भन्नुभएको छ। यसलाई कसरी हेर्नु? कति बेला देशभक्त भनिरहेको छ, कति बेला घमण्डी भनिरहेछन्। कसैद्वारा निर्देशित रूपमा समाहित भएका यी ग्रुपहरूसँग मिल्नुभन्दा बरु भोट हारियोस् जितियोस्, तर आफ्नै खुट्टामा आफै उभिनु राम्रो हो। राजनीति गर्ने मान्छेले चुनाव एकैपल्ट जित्नुपर्छ भन्ने छैन। अब पटक पटक चुनाव हारे पनि आफ्नो स्वाभिमानको लडाइँ हो। यो स्वाभिमानको लडाइँ छ भने एक दिन जनताले बुझ्छन्, फेरि त्यो समय आउँछ। अब तपाईँ एउटा विचार गर्नुहोस्, अब्राहम लिङ्कन कतिपल्ट चुनाव हारेर वडा अध्यक्षमा हारेका मान्छे राष्ट्रपति भनेको मतलब के भन्दाखेरि अब हर्क साम्पाङले जे गरे त्यो सही गरे। नेपाली माटोको राजनीति गर्ने हो भने कसैद्वारा निर्देशित समूहसँग अनि कसैद्वारा प्रभावित भएर निर्देशित भएर मिल्नु हुँदैन। बरु सिँगै भोट आओस् आफ्नो मात्रै, तर आफ्नो मात्रै बाकस थाप्नु पर्छ। बरु चोखो मत हुन्छ, त्यो चाहिँ मत हुनु पर्यो र कसैद्वारा निर्देशित मत चाहिँ स्वीकार गर्नु हुँदैन, त्यस्तो पार्टीमा जानु पनि हुँदैन। हर्क साम्पाङले राम्रै मत ल्याउँछन्, कसरी हेर्नु भएको छ जनलहर र जनआकर्षणलाई? राम्रै मत ल्याउँछन्। अब सङ्गठन कति जिल्लामा पुगेछ सबै त अब थाहा छैन, तर पूर्वाञ्चलमा उनको होल्ड राम्रो छ, यति म भन्छु। अब भोट जित्नु नजित्नु आफ्नो कुरा हो। आजै पार्टी भर्खर गठन भएको छ, अब सङ्गठन कहाँ पुगेछ, तर पब्लिकको पार्टिसिपेसन राम्रो देखिन्छ जहाँसुकै। अब अहिले श्रमदान शिविरमा हजारौँ मान्छे निःशुल्क काम गर्न आइरहेको छ भने ती मान्छेले पक्कै पनि
भोट त दिन्छन् नि, हो अब काम त गर्न तयार छन्, आफ्नो धन त दिन तयार छन्, जन दिन तयार छन्, मन पनि दिइरहेका छन् भने मत पनि दिन तयार हुनेछन् होला र उनको यो निर्वाचनमा उपस्थिति राम्रै हुनेछ। हजुर, रवि बालेनको त्यो सहमति भयो नि, बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने हिसाबले पहिले नै सत्ताको पावर सेयरिङ भयो नि, यसलाई कसरी हेर्नुभयो? कतिपयले अब सत्ताकै लुछाचुडी यिनीहरूले बाघभण्डामै रमाउँदा रहेछन् भन्ने कुरा प्रधानमन्त्री त अरू दलले पनि त्यसरी घोषणा गरेर हुन्छ, कहिले भारतमा पनि अटलजीलाई प्रधानमन्त्री बनाउने भनेर जान्छन्, कहिले अब पहिला सोनियालाई भनेर गएका थिए कङ्ग्रेसले, त्यो पछि भएन, विदेशको नागरिक भएकाले गर्दा मानेनन् त्यहाँ। अहिले जस्तो अब मोदीजीलाई देखाएर गरे, नेपालमा पनि अब किसनजीलाई देखाएर पहिला गरिएको थियो, यस्तो हुन्छ, त्यो गरिन्छ। तर एउटा कुरा के छ भनेदेखि कसैद्वारा निर्देशित प्रधानमन्त्री बन्नु हुँदैन नेपालमा, र आफ्नो नेपाली जनताले चुनेको, नेपाली माटोमा हुर्किएको, नेपालीपन बोकेको, विदेशीद्वारा निर्देशित नभएको स्वाभिमानी व्यक्ति मात्रै नेपालको प्रधानमन्त्री हुनुपर्छ। जनताले त्यो कुरालाई विचार गरेर मत आफ्नो हाल्नुपर्छ र निर्णय चाहिँ एउटा निर्णायक घडी हो निर्वाचन, त्यसमा आफ्नो बुद्धिमत्ताको म्याक्सिमम युज गरेर म्याक्सिमम युटिलाइजेसन गर्नुपर्छ बुद्धिको, र अब योग्य उम्मेदवारलाई जनताले जिताउनुपर्छ। जनताले त्यही गर्छन् भन्ने आशा राख्नु अहिले। हजुर, जेनजी हत्या हुँदा चाहिँ लुकेर बस्ने गेम खेल्ने गेमर अनि विदेशी सेना प्रधानमन्त्री बनेर हा भनेर हर्क सामले स्ट्याटस पनि लेख्नुभयो। भने जनतामाझ गएर फेस गर्न नसक्ने, लुकेर बस्ने अनि त्यस्तो मान्छे राष्ट्रको अभिभावक बन्न सक्छ भनेर उहाँले प्रहार गर्नुभएको छ। नि पछाडि जस्तो राजनीति गर्ने मानिस भन्नु, पोलिटिसियन भनेको अगाडि हुन्छ, अग्रपङ्क्तिमा बस्नुहुन्छ, पछाडि बस्छ, सधैँ जनतासँग हुन्छ होइन, साथमा हुन्छ। खेल्ने भनेको त शकुनीको खेल जस्तो भयो, त्यो शकुनी चाला हो त्यो। त्यस्तो खेलले चाहिँ त्यसले समस्याको समाधान पनि निकाल्दैन र जसलाई बोकेर खेल खेल्छ त्यसको पनि पछि सर्वनाश हुन्छ। तपाईँले महाभारत हेर्नुहोस्, शकुनीले भित्र बसेर पासाको चाल चल्दै उनले षड्यन्त्र बुन्थे, आफ्ना दुर्योधनलाई उकास्थे आफ्ना दाजुभाइ विरुद्ध। तर भरे अन्तमा के भयो त? हामीले महाभारत हेर्नुको अर्थ के हो त भन्दाखेरि गलत कुराको त कहिले पनि जित हुँदैन। हेर्नुहोस्, सत्यकै जित हुन्छ, सत्यमेव जयते भन्छ नि। त्यसले गर्दाखेरि त्यस्तो पछाडि बसेर खेल खेलिएको खेल सफल हुँदैन। होइन, उनी प्रधानमन्त्री बन्ला नि त, हर्क सामले भन्नुभएको छ, देशको जुनसुकै ठाउँमा उठे पनि हामी हराउँछ बालेनलाई भन्नुभएको छ। अब त्यो त अब आफ्नो उसबाट मैले प्रधानमन्त्री होलान् भनेर डिक्लेयर गर्न मिल्दैन। अब उनले इन्डिभिजुअल चुनाव जित्दैमा प्रधानमन्त्री हुने पनि होइन, देशभरिबाट ल्याउनुपर्छ। बहुमत आउँछ रासपाको, तपाईँलाई त्यो विश्वास होइन? अब बहुमत भन्नाले पूर्ण बहुमत त कसैको पनि योचोटि पनि आउँदैन, निर्वाचन प्रणाली दिँदैन भनेको। अब पहिला जस्तै अब यो खिचडी खालकै हुन्छ, अब यो कम्प्लिट अब्सोल्युट गभर्मेन्ट कसैले पनि बनाउँछ जस्तो मलाई लाग्दैन। भनेपछि यही निर्वाचन प्रणाली कसैलाई बहुमत दिने अवस्था छैन होइन? हो, म त भन्छु यो समानुपातिक पूर्ण रूपमा खारेज गर्नुपर्छ। मलाई त यो म समानुपातिकको पक्षमा छुइनँ। हेर्नुहोस्, प्रत्यक्ष निर्वाचनमा भाग लिनुपर्छ, तर उम्मेदवार दिँदाखेरि चाहिँ सबै वर्गकोलाई, सबै तबकालाई समावेश गराउनुपर्छ पार्टीहरूले। जस्तो दलित भनौँ, जनजाति भनौँ, पिछडिएको वर्ग भनौँ, तिनीहरूलाई पनि दिनुपर्छ र सबै पार्टीले दिनुपर्छ त्यस्ता उम्मेदवारी, र उनीहरूलाई जनतामा प्रतिस्पर्धा गराएर स्वाभिमानपूर्वक चुनाव जिताउनुपर्छ। यो सेकेन्ड ग्रेडको दोस्रो दर्जाको सांसद भन्छु म तिनीहरूलाई, यो समानुपातिक भनेको। अनि दोस्रो दर्जाको सांसद हुनुभन्दा सबै सांसदको बराबर हुने गरी प्रत्यक्षमै बरु समानुपातिको अभ्यास गर्ने भन्नाले जस्तो गुरुङ मगर जस्तो त्यहाँ भएकोमा मगरै उम्मेदवार उठाइदिने, उम्मेदवारी दिँदा कति पर्सेन्ट दिने भन्ने नि। जस्तो 50% छ भने घसारेर कति दिने, अब आदिवासी जातीय जनसङ्ख्या र भूगोलको आधारमा पिछडिएकालाई कति दिने, भूगोलको आधारमा कति दिने, अनि त्यस्तो गरेर गर्नुपर्छ। तर निर्वाचन चाहिँ प्रत्यक्ष भएको राम्रो हो। यहाँ त समानुपातिकको निकै समानुपातिकलाई बजाएर एकदमै स्वार्थ लुट्नेहरू मात्रै देखिए होइन? यो के थियो भने पहिला माओवादी द्वन्द्वकाला यो तपाईँको राजतन्त्रकालीन शोषण र उत्पीडनले ग्रसित एउटा समाज थियो, धेरै पछाडिको वर्ग थियो। त्यो वर्ग धेरै पछि पर भनेर माओवादीले राम्रै उद्देश्य राखेर यो अहिलेको कन्सेप्ट ल्याएको थियो। तर त्यसको दुरुपयोग अघि भनिसके नि, बाघको छालामा स्यालोको रजाइ, फुपाको धन फुपूको श्राद्ध भयो। त्यसले गर्दा यो प्रणाली त अब सफल प्रणाली र असफल हो। यसलाई त संविधानै परिवर्तन गर्नुपर्छ र प्रत्यक्ष निर्वाचित गर्नुपर्छ, संसदको आकारै पनि घटाउनुपर्छ। यत्रो धेरै मान्छे पनि चाहिँदैन, सक्षम मान्छेहरू मतलाई ल्याउने तर थोरै ल्याउने। यो भत्ता खुवाउनको लागि मात्रै र त्यहाँ निदाउनको लागि ल्याउने होइन नि, राष्ट्रको लागि कन्ट्रिब्युट गर्न सक्ने खालका मानिसहरूलाई मात्रै उम्मेदवार बनाउने, इमान्दार उम्मेदवार बनाउने, र उनीहरूले आफ्नो कर्तव्य पुरा गर्न सकेनन् भनेदेखि तिनीहरूलाई फिर्ता गर्न सक्ने, पदमा हुँदाहुँदै फिर्ता गर्न सक्ने व्यवस्था गरेर चाहिँ
त्यो निर्वाचन गराउनुपर्छ, त्यो निर्वाचनले मात्रै समस्या समाधान दिन्छ। तपाईँले निदाउने सांसदहरू नपढेका भनेर भन्नुभएको छ। अर्को सामान्यले के लेख्नु हो भने केही घन्टा अगाडि मात्रै संसदबाट जो उम्मेदवार भएर जितेर सांसद हुन्छन् उनीहरू संसद भवनमा कतै निदाएको देखियो भने साधारण पार्टी सदस्यबाट हटाइनेछ भन्ने कुरा कडा इटाएर जारी गर्नुभयो। त्यो त हो नि, त्यो त बिल्कुल हो। निदाउनेलाई त त्यहाँ गएको होइन नि, घरमा सुत्नु पर्यो नि राति। रातभरि के गर्छ र दिनभरि पार्लियामेन्टमा गएर भत्ता खाएर सुत्ने, सुतेको पनि पैसा हो त पाउने हो त उनीहरूले। त्यहाँ केही बोल्नु पर्यो, आफ्नो भूमिका हुनु पर्यो नि त संसदले। त्यो सैनिक जनताप्रति उत्तरदायी हुनु पर्यो, संवेदनशील हुनु पर्यो, जागरुक हुनु पर्यो सधैँ, होइन? उत्तरदायी त अब अहिलेसम्म छैन, अब हुन्छन् कि अब अहिलेसम्म त उत्तरदायी छैनन्। जनताप्रति उत्तरदायी को थियो? भगवा कसरी गोली चलाउँथे त्यो उत्तरदायी त भनेको त्यही जनतामाथि गोली चलाउनु त होइन नि। त्यसले गर्दा अब उत्तरदायी बनाउनु पर्ने हो, बन्नुपर्ने हो। सांसदहरू स्वयं आफ्नो नैतिकताले उत्तरदायी बन्नुपर्ने हो, तर बनेका छैनन्। उनीहरू तलब भत्ता पचाउन अनि आफूलाई भिआइपी देखाउन, टाउके हुनको लागि, टिभीमा फोटो देखाउनलाई अनि भ्रष्टाचार गर्नलाई मात्रै त्यो सांसद पद हो भन्ने उनीहरूको दिमागमा छ। हजुर, यहाँनिर अब जस्तो अहिले तपाईँले अब यो जेनजीको त्यत्रो हत्या गर्ने विषयहरू पनि अलिअलि घुसाइराख्दाखेरि अहिले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जुन जाँचबुझ आयोग बनाएको छ जेनजी आन्दोलन